परमेश्वरको बाटो खोज्नुपर्छ। त्यो यसैया राजाको छोरा बुवाले परमेश्वरको बाटो खोज्या भए पनि राम्रो, म मेरो बाबाको बाटोमा लाग्नुपर्छ भनेर थाहा थियो होला क्या, होइन उसको बुवा सबै दुष्ट चालमा हिँड्थ्यो। तर यो योसिया राजा त बाह्र वर्षसम्म 8 वर्षको थियो, तर उसले के गरे अरे परमेश्वरको बाटो खोज्ने निर्णय गरे। अथवा के अझै के भनेछ भने ताइले त्यसले पनि नलागिकन के गरे अरे परमेश्वरलाई खोज्ने प्रार्थना गरे, खोज्ने प्रयत्न गरे। यति राम्रो असल कुरा है, 8 वर्षको बालकले परमेश्वरलाई खोज्ने निर्णय गरेको हामी यहाँ देख्दछौँ। यो चाहिँ मेरो आशिषको कुरा है। आज हामी कति वर्ष भयो हामी तपाईँ र म आफ्नै थाहा छ, अनि हामी कतिसम्म परमेश्वरमा खोजेको छौँ त्यो पनि तपाईँ मलाई थाहा छ। म चाहन्छु सबैजना परमेश्वरमा 8 वर्षको बालकभन्दा पनि बेसी गर्नुहोस्। आज म मेरो वचनमा छिर्न चाहे परमेश्वरको वचन गत वर्षमा बाइबल सानो पल्टाउनुहोस्, रोमीको पुस्तक, रोमीको पत्रिका 5 अध्यायको 3-5 रोमीको पत्रिका 5 अध्यायको 3-3 लिएर हामी 5 अध्ययन गर्नेछौँ। परमेश्वरको वचनमा असल तरिका लेखिएको छ, तपाईँको कानसम्म ठाडो गरेर सुन्नुहोस्, बाइबल छ भने आँखा हेर्नुहोस्। 3 अध्याय 3 पद यति मात्र होइन तर हामी आफ्नो सङ्कष्टबाट आउँछौँ, यो जानिने कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलता सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ, आशाले हामीलाई निराशा गराउँदैन किनकि हामीले दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाएको छ। आत्माको सङ्गति हामी बिचमा रहेको छ प्रभु, त्यसै तपाईँको वचनलाई हामी यसमा बोला गइरहेको छौँ, प्रचार गर्ने गइरहेको छौँ। आज बोल्ने र सुन्ने दुवैको बिचमा पवित्र आत्मा हाम्रो मध्यस्थ भएको हामीलाई सिकाउनुहोस् र सुनेर प्रभु त्यो बुझ्न तपाईँ ज्ञान दिनुहोस् प्रभु। त्यसरी योसिया राजा आरम्भ 8 वर्षको मात्रै बालक थिए, तर उनले तपाईँ परमेश्वरलाई खोज्ने प्रार्थना गरे, अनि परमेश्वर पिता अनि दाहिने देवे नलागिकन निरन्तर तपाईँको खोजी र तपाईँमा असल कामहरू गरे। यी जीवनलाई हामी देख्दछौँ र आज हामी यो पदहरू खोलिरहेका छौँ। हे परमेश्वर हामीलाई तपाईँ सेवा गर्नुहोस्, बोल्ने स्वयंमा तपाईँ परमेश्वर पवित्र आत्मा भइकन शून्य हरेको हृदयलाई तपाईँ आज खोलिदिनुहोस् प्रभु, ताकि तपाईँको वचन बुझ्न सकौँ। सैतानले ल्याउने सारा दुष्टदेशको आत्मा सारा अन्धकारको शक्तिलाई मैले यसको नाममा रद्द गर्दछु। तपाईँको सुरक्षाभित्र पाँच थियो 20 मिनट यो वचनलाई सुनेर पनि एउटा असल जमिनमा परेको बिउ चाहिँ म उलाएर तपाईँको महिमा गर्न सकौँ, फलहरू फलाउन सक्नु तपाईँसँग बिन्ती गर्दछ। आजको वचनको भागलाई पनि आफ्नो समर्पण गर्छ यसो प्रभुको नाममा। हामीले आज रोमीको पुस्तकलाई रोमीको अध्यायलाई हामी हेर्दै गयो भने के लेखेको छ अरे हामी सङ्कष्टमा के गर्छौँ रमाउँछौँ भनेर लेखेको छ है। हामीलाई छेरी कष्टले चाहिँ हामीलाई आनन्द जीवन दिन्छ, छेडी कष्टले के दिन्छ अरे आनन्द जीवन दिन्छ भन्ने विषयमा म तपाईँलाई अलिकति प्रश्नमा चाहे आज है। परमेश्वरको वचनमा हामीलाई 3 अध्यायमा लेखेको छ यति मात्र होइन तर हामी सङ्कष्टले हाम्रो जीवनमा के छ सङ्कष्टमा हामी रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ। तपाईँको जीवनमा या मेरो जीवनमा कसैलाई अभावै छैन, मेरो जीवनमा सङ्कष्ट छैन भने आएको छ देख्छ अरे छै हुनुहुन्छ छैन। हामी सबैको जीवनमा के छ समस्या छ, हाम्रो सबैको जीवनमा के छ कष्ट छ, हामी सबैको जीवनमा के छ अभाव छ, हाम्रो सबैको जीवनमा के छ कष्ट छ होइन। तर पनि हामी विश्वासी मानिसहरू चाहिँ विश्वासी जीवन जिएकाहरू चाहिँ कष्टमा हामी के गर्छौँ अरे रमाउन सिक्छौँ, के गर्न सिक्छौँ रमाउन सिक्छौँ। हामीलाई कष्ट परेको छ, हामीलाई अभाव खिचेको छ, हामीलाई हरेक समस्या किन भन्दाखेरि हामीलाई थाहा छ तपाईँलाई थाहा छ मलाई थाहा छ हाम्रो छेरीभरको कष्टले चाहिँ हामीलाई के दिन्छ आनन्द जीवन दिन्छ है। सायद कष्ट सबैको जीवनमा सायद ती मान्छेलाई थाहा छैन तिनीहरूले छेरी जीवनको छेरी कष्टले आनन्द जीवन पाउँछ भनेर, तर तपाईँ र मलाई त परमेश्वरको वचनले यति
हामीले के दिन्छ अरे के दिन्छ अनन्त जीवन दिन्छ तब अनन्तमा अनन्तमा पुर्याउँछौँ सङ्कष्टले चाहिँ हामीलाई के दिन्छ अरे सहनशीलता उत्पन्न गराउँछ हामीलाई कसलाई आउँदैन सङ्कष्ट हाम्रो सङ्कष्टमा हामी धैर्यसँग जीवन सिक्यौँ भने त्यो सङ्कष्टले हामी चिच्यायो भने त झन् आफूलाई गाह्रो है आफूलाई दुःख गरेर चिच्याएर कसैले सुन्छ सुन्दैन तर त्यो सङ्कष्टले चाहिँ हामीले के गर्नु पऱ्यो सहनशीलता उत्पन्न गराउँछ हामीलाई धैर्य गर्नु पऱ्यो हामीले सहनशील गर्नु मेरो मान तपाईँले मेरो यो काम भयो मेरो काटेको दुःखाइ त मैले सहन तपाईँ सहनी हो होइन नि सहनुहुन्छ सहँदैन नि तर यो मेरो हात त कटाएको दुःख मैले कहिले सहनी हो मैले आफै सहनी हो बस यो हात काटिसकेर बिस्तारै डक्टरले सिक गरेर राम्रो हुन्छ त्यस्तै हाम्रो जीवनमा सङ्कष्टमा भएको हामी कोही पनि हुँदैनौँ हामी हरेकको जीवनमा सङ्कष्टले भरिएको हुन्छ एकछिन नसुन्छ है अनि त्यो सङ्कष्टले चाहिँ हामीले के गराउँछ धैर्य सहनशीलता उत्पन्न हामीलाई जति जति हाम्रो जीवनमा कष्ट लागिरहेको छ जति जति हाम्रो जीवनमा दुःख लागिरहेको छ त्यसले चाहिँ हामीलाई के गर्छ सहनशीलता बनाउँछ एकदम सहनशीलता बनाउँछ म अझ भोलिको वचनहरूमा जहिले म तपाईँलाई यही उत्साह दिइरहेको छ हामी कसरी सङ्कष्टमा बाँच्ने हाम्रो अभावबाट भएर जाँदाखेरि हामी कसरी जिउने भन्ने कुराहरू म तपाईँहरू परमेश्वरको वचनबाट उत्साह दिइरहेको छु किन भन्दा हाम्रो परिवार आदि सबै कुराहरूबाट भएर जाँदै हाम्रो परिवार केबाट भएर जाँदैछ तपाईँहरू कस्तोबाट भएर जान्छ त्यो तपाईँलाई थाहा होला तर मेरो परिवार मेरो माइतको परिवार मेरो परिवारदेखि चाहिँ के भन्दैछ भन्दा हामी कुराहरूबाट भएर जाँदैछौँ तर हामी चिच्याउन पनि मिलेन कराउन पनि मिलेन कसैसँग झगडा गर्नु पनि मिलेन हामीलाई परमेश्वरको वचनले उत्साह दिएको छ परमेश्वरको वचनले हामीलाई के भनेको छ त धैर्य पर्खी आशा राख भन्नुभएको छ त्यो भन्दा पनि हामी के गर्न मिलेन कराउन त मिलेन उफ्रिन पनि मिलेन चिच्याउन पनि मिलेन किन किनभने हामीलाई थाहा छ हामीले विश्वास गरेको परमेश्वरले हामीलाई धेरै ठाउँमा दुःख दिनुभए तापनि कष्टमा रहन दिनुभए तापनि हामीलाई त्यो कसैले चिता पुऱ्याउँछ अरे अनन्तको राज्यमा पुऱ्याउँछ अलिकति तल जानुहोस् म तपाईँलाई एउटा मान्छेको बाबाको बारेमा भन्छु है यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ अन्तिममा चाहिँ के उत्पन्न गराउँछ अरे आशा कत्रो ठुलो शब्द आशा है आशा यसले चाहिँ हामीलाई कहिले पनि निराशा बनाउँदैन यसले चाहिँ हामीलाई कहिले के बनाउँदैन निराशा बनाउँदैन जसले परमप्रभुमाथि आशा गर्नुभएको छ भरोसा गर्नुभएको छ ती मानिस साँच्चै कहिले निराशा पर्नु पर्दैन होला छेडेको समयमा हामीलाई जसलाई पनि दुःख पर्छ छेडेको समयमा हामीलाई परमेश्वरले छोड्नु भयो क्या जस्तो पनि लाग्छ छेडेको समयमा कहिले कहिले हामीलाई ए मैले गरेको परमेश्वर त के हो न मलाई मात्रै उत्तर नदिएको जस्तो लाग्छ तर हामीले आशा गरेको परमेश्वर तपाईँले मलाई कहिले पनि त्यागै हुन्न भनेर मैले अघि भर्खरै भने म पढ्ने कहाँ पुगेछु अरे कहाँ पुगेछु अयुबको पुस्तक त्यसो भए अयुबको जीवनले हामीले अलिकति हेरौँ भने म तपाईँलाई कष्ट पाएछु अयुब एक र एक्काइस र एक्काइस र बाइस र हेरौँ हुन त अगाडि पढ्दै जानुहोस् तपाईँ परमेश्वर घरमा गएर यहाँनिर म अलिकति मात्रै प्रश्न चाहेँ अयुब एकको एक्काइस र बाइस र भुइँमा भोक्नु पर्ने दण्डवत गरेँ भने म आफ्नै आमाको गर्भबाट नाम्दै आएँ अनि म नाम्दै फर्केर जानेछु परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो परमप्रभुको नाम धन्यको होस् यी सबै कुरामा अयुबले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरेन है योभन्दा अगाडि हेर्ने भने अयुबको जीवनमा सबैभन्दा धनी व्यक्ति थिए अयुब उसको छोराछोरी थिए है त्यो बेलामा धन केमा जोखिन्थ्यो गाई बस्तु भेडा बाख्रा जति सम्पत्ति धेरै छ त्यो मान्छेले धन सम्पत्ति जोखिन्थ्यो यो अयुब भन्ने व्यक्तिको चाहिँ सबै कुरा नै प्रशस्त भन्दा पनि प्रशस्त थियो सबै कुरा तर एक दिनको कुरा उसले परमेश्वरसँग आज्ञा माग्यो र अयुबलाई के गरे त जाँच गर्न आए अयुबको जीवनमा यति नराम्रो सङ्कष्ट ल्याइदिए यति नराम्रो अभावहरू फर्काइदियो यति नराम्रो समस्याहरू अयुबको जीवनमा ल्याइदियो कि अयुबले तर पनि पाप गरेनन् पछि हेर्दै जाने भने अयुबको जीवनमा अलिअलि फलफल हामी देख्छौँ तर उसको जीवन
सातै हाम्रो सुत्नु भा हाम्रो जीवनमा हामीले व्यवहार गर्दै गयौँ, हामीले कुनै कामको व्यवहार गर्दै गयौँ, त्यसमा दुई तिन हजार त तलमाथि भयो भने त हामीलाई राति निन्द्रा नलाएर कहाँ खर्च गर्यो होला, कसलाई दियो होला, नि मैले के गरेँ होला भनेर हामीलाई यति धेरै त्यो मनमा छटपटि यति धेरै कुरा खेल्छ कि त्यसको जबसम्म हिसाब निस्किँदैन तबसम्म हामीलाई न खानामा लाग्छ, न कोहीसँग बोल्न लाग्छ, न त के सुत्नमा लाग्छ। दुई तिन हजारको हिसाब मिलेर भने यसो सोचे तपाईँले बाहिर लेखेको तपाईँ त्यसलाई भइसिक्याले जस्तो लाग्दा होला, तर यही घटना तपाईँले मेरो जीवनमा आइदिएको भए कस्तो हुन्छ। मेरो छोराछोरी छैन तर जस्तो छोराछोरी हुनुहुन्छ तपाईँले सोच्नु, तपाईँको छोराछोरी तपाईँबाट अलग गरेर लगे, कुनै मान्छे आएर मारे त्यो ल जबरजस्ती गरेर लिएर गए, घिसारेर लिएर गए, तपाईँले के गर्नुहुन्छ? तपाईँ प्रदूषणले के भन्नुहुन्छ? तपाईँको र जसले हामी प्रदूषणमा विश्वास गरेको छ गाउँमा त्यसैको मात्र लिएर गयो अरूको लागि भने पनि हामीले प्रदूषणलाई के भन्छ सोच्नुहोस् त, के यसो कल्पना गर्नुहोस् त के गर्थ्यौँ होला हामी भावे प्रदूषण कस्तो प्रश्न तिर्साउँथ्यौँ होला, कति गाली गर्थ्यौँ होला। अस्तिको मिटिङमा यो पङ्खा थिएन, दुइटा पङ्खा, यो दुइटा मात्रै थियो, यो माथिको पङ्खा त्यति नजान्ने मान्छे धेरै नै भिड भएर पढ्न समय थियो, अनि त्यहाँ फाइन नभएको भएर भित्र साह्रै गर्मी भयो, बुवा यसो फाइन साइनको व्यवस्था गरिदिनु न भनेर एकजना मान्छेले भने, बुवाले भन्नुभयो परमेश्वरले त यसो त्यसै त त्यस्तो मधुर तपाईँले मेरो लागि कुछ बोकेर दुःख कष्ट सहेर हिँड्छ कि त उहाँहरू गर्मी भएन, तपाईँलाई दुई घन्टा भित्र बस्ने गर्मी भयो भनेर भन्नु, त्यो मान्छे मुखै भन्दो रहेछ। त्यस्तै हामीलाई हाम्रो माथि हामीलाई परेको समस्या सबैभन्दा ठुलो लाग्छ क्या, अर्काको जीवनमा परेको समस्या हामीलाई सबैको लाग्छ, यसो हेर्दा सानै लाग्छ, तर हाम्रो जीवनमा थोरै मात्र सिओले भोग्थ्यो भने त्यो समस्या सबैभन्दा के लाग्छ, ठुलो लाग्छ। ल मलाई त पाहाडै झरेछ, अब त मलाई थिचेरै मार्छ, म यो समस्याबाट उम्कन सक्दिनँ जस्तो हामीलाई लाग्छ। तर हामी विश्वासहरूलाई परमेश्वरले खुसीको कुरा चाहिँ के दिनुभएको छ भने हामीलाई के दिनुभएको छ, आशा, के दिनुभएको छ, आशा है, त्यो आशाले चाहिँ हामीलाई बाँच्न सिकाउँछ, त्यो आशाले हामीलाई हाम्रो लक्ष्यसम्म पुग्न सिकाउँछ, त्यो आशाले हामीलाई अनन्त जीवनसम्म पुग्न सिकाउँछ, त्यो आशाले हामीलाई परमेश्वरले राख्नु भएको हरेक प्रतिज्ञालाई समात्न सिकाउँछ। हामीलाई भजन सङ्ग्रह 35:10 होला लेखे हेर्दै थियौँ, हामीले त के लेखेको छ अरे, जवान सिंहहरू के हुन्छन् अरे, अस्ति पनि भन्दै थिएँ जवान सिंह के हुन्छ, कमजोरी हुन सक्छ अथवा तिनीहरू भोकाउन सक्छ, तर जसले परमप्रभुमाथि आशा राख्छ त्यसको त्यो त्यो व्यक्तिलाई चाहिँ के असल कुराको अहिले के पर्दैन, अभाव हुँदैन है। परमेश्वरको क्रिया जान छ मान्छेले के भन्न चाहेको भने, यदि तपाईँलाई असल कुराको अभाव छ भने चाहिँ परमेश्वरलाई विश्वास गर्नु, परमेश्वरमा आशा राख्नु, अनि मात्र हाम्रो असल कुरा पाउने योजना चाहिँ हाम्रो के हुनसक्छ, पुरा हुन सक्छ। अनि अर्को कुरा, मैले यो वचनलाई किन बोलिरहेको छु भन्दाखेरि तपाईँहरूको जीवनमा सङ्घर्षसँग भएको सायद हुनुहुन्न, अनि परमेश्वरको वचनबाट तपाईँलाई अलिकति जीवनलाई उत्साह दिनुहोस् भनेर परमेश्वरको वचनबाट बोलाइन्छ है। अनि अर्कोलाई हेरौँ, तपाईँसँग फेरि त कार्यक्रम पठाउनुहोस् यसलाई पुस्तक चालिस अध्यायको राम्रो छ, तपाईँलाई गाह्रो भएको छ भने यो पद पढ्नुहोस् है, यसलाई चालिस जवान मानिस थाकेर लड्छन् तर परमप्रभुका आशा गर्नेहरूको बल धेरै
नयाँ आउनेछ, तिनीहरू बल फेरि नयाँ आउनेछ, तिनीहरू फेरि पनि नयाँ आउनेछन्, तिनीहरू गरौँदै माथि माथि उठ्नेछन्, नगरेर पनि तिनीहरू काट्ने छैन, तिनीहरू गरौँदै माथि माथि उठ्नेछन्। मलाई त्यो चरा विषय मध्ये गरेर किन होला, गरौँदै माथि माथि उठ्ने होला भनेको थियो है, माथि माथि उठ्ने गरौँ, तिनीहरू जहिले पनि माथि अलिक माथि नै पुग्ने इच्छाले गएको छ, मर्छ त्यो पुतली झुसिले किराबाट पुतली बनाउनको लागि त्यसले यति
घरमा खिड्की लगाएर बिहान उठाउन आउँदो रहेछ तिनीहरू है, आएन पहिलाको वर्षमा आएको दिनुपर्छ हाम्रो घरमा आएन बिहान उठाएको चाम्रो लिएर बाह्र सिधै क्लिनिक खन्नको लागि, अन्त जोगी उता पनि पल्लो घरमा उठाउन आइरहेछ। अनि मैले ए हिजो टिका लगाउनु भएको थियो हाम्रो त लगाउनु भएको मैले सुनिनँ त भने त्यसको घरमा किन लगाउनु घर घर परमेश्वरले म तिमीलाई यो दिन्छु यो गर्छु यो पढ्छु फेरि नयाँ बनाउँछु एकछिन
मैले इनाम पाउँछु। सबै मेरो दौडा चाहिँ कहाँ पुग्यो मलाई थाहा छैन, तपाईँ कतिसम्मको दौडिनुहुन्छ त्यो पनि मलाई थाहा छैन, तपाईँको दौड भर्खर सुरुमै छ या तपाईँ दौडेर अलिक पर पुग्नुभएको छ या दौडेर तपाईँ त्यो दौडाइको अन्तिम परिवारसम्म पुग्नुभएको छ त्यो मलाई थाहा छैन, त्यो तपाईँलाई थाहा हो विश्वासको दौडाइ तपाईँको दौडाइ कस्तो छ भने, तर त्यो दौडाइको अन्तिम यात्रामा पुगिसकेपछि तपाईँ मेरो उद्देश्य भनेको के हो त आनन्द जीवनमा प्रवेश गर्ने हो, र त्यो जीवनमा प्रवेश गरेपछि हामी के पाउने हो इनाम पाउने हो है। सबै खेलाडीले म हार्छु यो गेममा भनेर कुनै सहभागी हुँदैन, के भनेर सहभागी हुन्छ म जित्छु भनेर, के भनेर म हार्छु भने किन सहभागी हुनु पर्यो है, सबैले के भन्छ म जित्छु नै भनेर गर्छ। हामी सबैजना आज केमा छौँ खेलमा छौँ, सबैजना दौडको प्रतियोगितामा छ, तपाईँ आज दौडिरहनु भएको छ, फरक यति मात्र हो तपाईँले भर्खर सुरु गरेर दौडिँदै हुनुहुन्छ या तपाईँ सुरुवातमै हुनुहुन्छ या तपाईँ दौडेर बिचमा पुग्नुभयो या तपाईँ दौडेर अझै अघि पुग्नुभयो त्यो मलाई थाहा छैन, त्यो तपाईँलाई थाहा छ, तर हामी सबैजना केमा छ केमा छ हामी सबैजना केमा छ दौडमा दौडमा छ, हामी दौडिरहेको छौँ, हामी सबैजना दौडिरहेको छौँ विश्वासको आधारमा, तर मलाई थाहा छैन तपाईँको विश्वासको लडाइँ दौडाइ कहाँ पुग्यो भने त्यो तपाईँलाई मैले आफैले विचार गर्ने कुरा भर्खर सुरुमा रेपेले सिधै गर्दा भर्खर सुरुमै हुनुहुन्छ कि अलिकति दौडेर एक पाइला अगाडि आउनु भयो कि कोही कोही पछाडि सरेर फेरि सुरुवातमा पुग्नु भयो कि अब म यो दौडमा भाग लिन सक्दिनँ भनेर कसैले छोड्नु भएको छ कि, त्यो तपाईँ र मेरो हातको कुरा हो प्रिय परमेश्वर छोरा छोरी, तर परमेश्वर चाहनुहुन्छ हामी दौड सुरुवात गरिसकेपछि के गरोस् अन्त्य पनि गरोस्, त्यसलाई म अन्तिमको दिनमा के दिन्छु अरे मुकुट दिन्छु त्यसलाई म इनाम दिन्छु त्यसलाई मेरो जीवनको पुस्तकमा नाम लेखाउँछु अनि त्यसलाई म मेरो प्रजा बनाउनेछु र म त्यसको परमेश्वर हुनेछु भनेर हामीलाई प्रकाशको पुस्तकले मजाले भनेको छ, त्यसको आँसु म पुछिदिनेछु त्यसलाई म मेरो सन्तान बनाउँछु त्यो मेरो प्रजा हुनेछ म त्यसको राजा हुनेछु है। आजदेखि मलाई भने एउटा प्रश्नले परमेश्वरको वचनमा अन्त्य लान्छ, तपाईँको दौड कति कहाँ पुगेको छ, मलाई थाहा छ तपाईँको जीवनमा सबैको सङ्कष्ट छ, मेरो जीवनमा पनि छ, सङ्कष्टको बावजुद पनि हामी दौडेर चाहिँ सिक्नुपर्छ, यो चाहिँ परमेश्वरको उद्देश्य हो हाम्रो जीवन, ए म सकिनँ भनेर तपाईँ र हात खाइरहनु भएको छ भने हामी परमेश्वरको वचनमा उत्साह दिन चाहन्छु, परमेश्वरमा आशा गर्नेहरूको बल के हुन्छ नयाँ हुन्छ, आज लडिरहेको छ भने उठेर भोलिदेखि कुद्नु सुरु गर्नुहोस्, दौडिनुहोस्, दौडिनु भन्दा फेरि दौडी गरेर कुद्ला नि बिस्तारै दौडिनुहोस्, परमेश्वरको प्रेममा दौडिनुहोस्, परमेश्वरको वचनमा दौडिनुहोस्, उहाँको प्रार्थनामा दौडिनुहोस्। अस्ति नयाँ बाटो त्यति म अब चाहिँ बिहान बिहान उठेर प्रार्थना गर्छु, गर्न त गर्थेँ मैले पहिला है, जुन यो कन्टेन्ट प्रभु तपाईँलाई धन्यवाद राति सहायता गर्नु पाउँ दिन पनि जीवन तपाईँ राख्न सक्नुहोस् यसको नाममा भनेर उठेर दुखेँ म, त्यति चाहिँ भन्थेँ क्या मैले नगरे चाहिँ होइन, तर नयाँ वर्षमा राख्न गर्छु भनेर निर्णय चाहिँ गरिरहेको थिएँ, मेरो गुरुले सबैजना तपाईँहरूलाई भनेर कसले के गर्छु भनेर प्रतिज्ञा गर्ने भन्छ यहाँ चाहिँ मैले प्रतिज्ञा गरेँ अब चाहिँ म गर्छु भने बिहान आँखा खोल्दैन प्रतिज्ञा त गरियो गाह्रो कुरा बिहान आँखा खोल्नै सक्दैन, त्यहाँ त्यहाँ भयो मलाई यति धेरै मेरो लाग्छ म आफैले आफूले छक्क पर्ने लाग्छ, बसेर निन्द लाग्छ, मोबाइल हेरेर निन्द लाग्छ, बाइबल खोले निन्द लाग्छ, निन्दमा राम्रो हिँड्नु पर्ने के हो न भाइ बसेको निन्द लाग्छ मलाई आज आज त्यही भएर, तर पनि आँखा मैले हिम्मरी खोलेर भएको मैले प्रतिज्ञा गरिसकेको छु म उठ्छु म प्रार्थना गर्छु मेरो परमेश्वरलाई महिमा भएको आजभोलि चाहिँ म बिहान 5 बजी मेरो प्रार्थना गर्न थालेछ हामी।
अयोग्य अयोग्य नियम पूरा गर्ने भन्ने के हुन्छ हामीलाई त्यहाँबाट निकाल्यो अनि हाम्रो नियम के हो हाम्रो नियम के हाम्रो दर्पण पत्रिकाको नियम के हो के हो भन्नुहोस् त दिदी विश्वासहरूको नियम के हो भन्नु न हामी विश्वासहरूको नियम के हो भन्नुभयो छोडिदिनु न हल्लो कलाकार गर्छ हामी विश्वासहरूको नियम चाहिँ युसियालाई किन अघि दाइले देखि नलाग्यो परमेश्वरलाई विश्वास गर्नेले भइहाल्यो उहाँको कुरा उहाँसँग प्रार्थना गर्ने बाइबल पढ्ने उहाँसँग समय बिताउने मानिसहरू छिमेकीलाई प्रेम गर्ने चाहिँ हाम्रो चाहिँ के हो त नियम हो यो गरेन भने हामी दौडेको फेरि त्यतिकै उठाएर मात्रै हो तर यी सबै चाहिँ के हो त दौडको प्रति के हो प्रतियोगिता प्रति त्यस्तो के हो त नियम हो यो सबै नियम हामीले मार्दै के गर्नु पर्यो दौडिन सिक्न पर्यो अन्तिममा परमेश्वरको वचनबाट तपाईँहरू आज यही उत्साह दिएर जानुहुन्छ सबैजनाले यताबाट ढला गर्नु भएको मनमा चिच्या भएर चाहिँ मैले फिल्मसँग पुगेर भरेको हुँदा नि है तर परमेश्वरको वचनबाट तपाईँहरू आज एउटै कुरा आशिष दिन चाहन्छु कि तपाईँहरू दौडिने क्रममा थाप्नु भएको छ दौडिने क्रममा तपाईँहरूलाई एकदम कसरी छोपेर त्यो दौड त्यतिकै राख्नुभएको छ भने आज परमेश्वरको वचनले फेरि पनि हामीलाई के दिएको छ नयाँ शक्ति दिएको छ नयाँ